मोबाइल त मैले आज यहाँ राखेको थिएँ। इट्स अ फ्याम सबजना सन्चै हुनुहुन्छ होला। यो वेलकम टु ब्याक। सो हेलो एन्ड नमस्ते एभ्रिवान, दिस इज बोय एमजे मन्दिर विथ अनदर डे न्यू ब्लग। अनि आज कस्तो खल्लो लागेको क्या मलाई, किन थाहा छ? अब कलेजमा नोटिस पनि आइसकेको छ नि त, मोबाइलहरू ब्यान्ड छ, नट अलाउडेड होइन। लाइक मोबाइल केही गरी एमर्जेन्सी पऱ्यो भने पनि एप्लिकेसन लेटर लेखेर दिनुपर्छ भने नि त। अब मेरो त खासै एमर्जेन्सी त केही पनि छैन, बट चाहिन्छ नि त। मेरो पनि कहिलेको चाहिँ एमर्जेन्सी परेर हुन्छ, तर डेली नै कहिलेको चाहिँ एमर्जेन्सी परेर हुन्छ। बट आज कस्तो मुटुमा ढुङ्गा राखेर होइन, मोबाइल यहीँ चार्जमा छोडेर गइदिएको होइन। कस्तो माया लाग्यो क्या, मोबाइलको छोड्नै मन लागेको थिएन, तर के गर्नु, कन्नी भनी छोडेर गएको थिएँ। सो राइट न अहिले चाहिँ म घर आइपुगेको छु होइन। कति त्यस्तै 1 बज्न लागिसकेको छ। आम्बो आज गर्मी लास्टै छ क्या, घाम टाउकै माथि आउँछ, 12 बजेको घाम हो नि त। अनि त्यही भएर अब यी पसिना देख्न सक्नुहुन्छ। अब भर्खरै ड्रेसमा छु, भर्खर ढसा खोलेर आएको होइन। अनि लाइक भिडियो किन आइरहेको छैन भन्दाखेरि अब लाइक हुन्छ नि, अब के अरे नो कन्टेन्ट क्या, कन्टेन्टै पाइँदैन। अनि त्यही भएर अब आज भर्खर एउटा भिडियो हालेको छु। लाइक अस्तिको भिडियो हो त्यो चाहिँ, आज हालेको, किनकि हिजो एडिट गर्नै झ्याउ लगाइरहेको थिएँ कि। अनि त्यही भएर आज बिहान हालेको छु, त्यो हालेको छु। अब मन पराइदिनु होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यही हो। अब धेरै कुरा नबोल्दै पहिला ड्रेसेस फेरेर रेडी सेडी मतलब फ्रेस हुन्छु, अनि फ्रेस भएपछि भेट्नु है त। सो अलराइट पिपुल, अहिले चाहिँ त्यस्तै दिउँसोको 2 बज्दैछ होइन। अनि भोक लगाइरहेको थियो कि, अनि लाइक कपडा सपडा भिजाएको छु। अनि कति भएको थियो नि त कपडा पनि नधोएको, अनि आज नुहाउनु पनि छ। अनि पहिला खाजा खान्छु, खाजा आइसकेको छ। अनि खाजा खाएपछि अनि कपडा पनि धुन्छु, अनि नुहाउँछु पनि। अनि आज साइकल पनि बनाउनु जान्छ, अनि मेरो पिछलाई बनाउनु जान्छ आज होइन। अनि त्यसै कति खर्च लाग्छ, अनि त्यही साइकल पसलमा गएर हेर्नुपर्छ। राइट नाउ अब चाहिँ अहिले चाहिँ खाजा खानु लाग्यो। खाजा पनि यसै टक्कै मोमो छ होइन। अनि फेरि हाम्रो अर्को यो के भन्छ यसलाई, म्याक्स टाइगर, यस म्याक्स टाइगर रहेछ। यो पनि रेडबुल जस्तै हो। यो चाहिँ एक्स्ट्रा 80 ml प्लस हुन्छ कि, यहाँ देख्न सक्नुहुन्छ माथि लेखेको छैन, एक्स्ट्रा 80 ml प्लस हुन्छ। यो चाहिँ टोटल 330 ml को हो कि, 330 ml को छ यहाँ होइन, देख्न सक्नुहुन्छ। त्यही हो। अब एकछिन खाजा चाहिँ खान्छु होइन, टक्क लगाएर। अनि त्यसपछि अनि के अरे कपडा धुन्छु। अनि कपडा धोएर पहिला साइकल पहिला खाजा खान्छु, अनि पहिला साइकल छोड्नु जान्छु, किनकि साइकल बनाउनु, सामानहरू बनाउनु धेरै टाइम लाग्छ नि त। लाइक मेरो स्पोकेट त बाइकको भन्छ त, के अरे सरी त्यो के भन्छ, के अरे पछाडिको मेरो जुन रियर विलको त्यो रिम पनि बाङ्गे त्यो पनि सिधा बनाउनु दिन्छ। अनि प्लस स्पोक्सहरू पनि फेर्नु छ। आज स्पोक्सहरूको लास्टै महँगो परे यार, एउटा पिसको 15 रुपियाँ भने होइन। त त्यही नै हो। अब पहिला खाजा चाहिँ खान्छु, राम्रोसँग मजाले खान्छु, आनन्दले टाइम लगाएर खान्छु। अनि त्यसपछि साइकल छोड्नु जान्छु। साइकल छोडेर आएपछि अनि पसिना आइरहेको हुन्छ नि त। अनि पहिला चाहिँ कपडा झाम धोइहाल्छु, अनि त्यसपछि टक्क नुहाउँछु, अनि त्यसपछि भेट्नुपर्छ है त। सो अलराइट, भर्खर खाजा खाएर बसेको। अनि अब एकछिन अब निस्किनु लाग्यो कि साइकल लिएर बनाउनुलाई। अनि आज नि जानु छ नि त यसो घुम्नु, अनि बनाउनु दिनु जानु पऱ्यो पहिला। अनि बनाउनु जानुभन्दा अगाडि के बिरिहा म हल्ले देखाइहाल्छु। अनि बनाएपछि त म यही घरमा फेरि यसरी नै राखेर अनि फेरि हल्ले देखाउँछु। पहिला रिपेयर गर्नुभन्दा अगाडि चाहिँ पहिला देखाउँछु हजुरलाई। रुक्नु है, साइकल उल्टो पार्छु है। सो यो ट्रेलरको यो जुन यो रातोवाला घुम्ने हुन्छ नि, यो सरी गाइज, यो जुन यो रातो घुम्नेवाला हुन्छ नि, देख्नु भयो होला नि होइन। यो पुरै बाङ्गे है के, हेर्नु न यहाँ पुरै बाङ्गे है, देख्नु भयो नि। सिधा हुनुपर्नेमा यस्तो बाङ्गे है, यस्तो बाङ्गे है। अनि आज यो एउटा फेर्नु छ होइन, यो एउटा फेर्नु छ। अनि त्यसपछि तिल्लीहरू भाँच्चे पछाडिकै टायरकै पछाडि हो कि कुन हो, पछाडिको जस्तो लाग्यो के अरे। खोइ त हिजोसम्म त पुरै भाँचेको थियो त हौ, कहाँ गयो? ए निस्किसकेछ एउटा त, निस्किसकेछ। रुक्नु है, अर्को पनि भाँचिया के, कुन चाहिँ कहाँको भाँचिया के, यहाँको यो देख्नु भएको नि, यो वाला हल्ले नि कसरी। यो दुइटा भयो होइन, नै अरू पनि होला। यो सब कारण भनेको यो हजुरको यो जुन ऱ्याम जम विप हुन्छ नि, विडो मेकरहरू हान्दै यहाँ नि बाङ्गे है, यो नि बाङ्गे, यो फेर्नु पऱ्यो, 3टा भयो है।
अरू त कस्न मात्रै दिए नि हुन्छ। अनि यसको यो जुन यो बिचमा यसलाई चाहिँ हब भन्छ, यो हब फेर्नु छ। अनि त्यसपछि अगाडिको रिम हेर्नु है कस्तरी बाङ्गे छ कि, टायर हेर्नु है, टायरलाई फोकस गर्नु है, देख्नु भए कस्तरी हल्ले छ नि यो, देख्नु है, हेर्नु है, यो रिम, यसलाई रिम बाङ्गेको भन्छ कि, यो यसको यो रिम सिधा गराउनु छ। अनि यो एउटा ड्रेलर फेर्छु, हब फेर्छु, अनि स्पोक्सहरू 2-3टा फेर्नु छ, त्यति फेरेर अनि टक्क अनि फेरि रेडी टु गो होइन। त्यो त्यही हो। अब पहिला म साइकल पसल गएर आउँछु, अनि कपडा मैले त्यहाँ भिजाएर राखेको छु, अनि साइकललाई चाहिँ साइकल पसल छोडेर आउँछु होइन, रिपेयर गर्न दिन्छु। अनि त्यसपछि आएर कपडा धुन्छु, अनि कपडा धोएर अनि त्यही 4:15 हुन्छ होला, अनि म त्यसपछि लाग्छु फेरि यहाँबाट, अनि फेरि साइकल लिएर अनि म तल जान्छु। अनि एउटा भाइ आउँछ, म त्यही भाइसँग आज कतै जान्छु होला, तर भिडियो चाहिँ कता जान्छु भने देखाउनु चाहिँ पाउँदैन, तर जस त्यो भाइलाई भेटाउँछु होइन। त्यही हो, हेर्नु है यहाँ कस्तरी बाङ्गे छ नि, टायर यस्तरी बाङ्गे आइरहेको कि, देख्नुभयो नि बाङ्गे छ कि, त्यस्तो त्यही भएर त्यही नै हो। अब पछि भेट्ला। सो अलरेडी होइन, अहिले चाहिँ म साइकल रिपेयर गरेर नि आइसकेको छु होइन। अनि त्यही भएर साइकल चाहिँ म अहिले यहाँ तल स्टोन ग्राउन्डमा छु, जुन मैले आज बिहान भिडियो हालेको थिएँ नि, त्यसमा मैले यहाँ आज यो ग्राउन्डमा आएको छु। अनि रिपेयर गर्दाखेरि कति लाग्यो भने टोटल 4500 गएको छ होइन। अनि सामानहरू चाहिँ अब देखाउँदैछु, एउटा भाइले यहाँ चाहिँ क्यामेरा समात्छ होइन, म चाहिँ भनिदिन्छु। भाइ लौ त यता आऊ त, यता आएर उयो देखाउ त, यहाँ आउनु, यो देखाउ, यताबाट म भएर आउनु, यता देखाउनु, यहाँ अगाडि यो जुन देख्नु भएको नि, यो चाहिँ हजुरको त्यस्तै 1500 पऱ्यो एउटाको है। यो चाहिँ मेरो चाहिँ 7 स्पिडको हो, मैले चाहिँ 8को हालेको थिएँ किनकि 7को स्पिडको भएन। अनि यहाँ देखाउ त भाइ, यो रोटर चाहिँ नयाँ हो, यो चाहिँ 550 भनेको थियो, यो चाहिँ 500को हो। अनि मैले हब पनि फेरि छु, क्विक रिलिजवाला हो, यो चाहिँ हजुरको त्यस्तै 1200 परेको छ। अनि मैले यो ड्रेलर फेरि यता पछाडिबाट जाउँ त तिमी भाइ, ड्रेलर देखाउनु यता ड्रेलर देखाउ त। यो ड्रेलर चाहिँ मैले सस्तैवाला हालेको अहिलेको लागि होइन, स्टोनको लागि राम्रो हुन्छ भनेर नि हालेको होइन। अहिलेको लागि मसँग त्यस्तो बजेट थिएन। अनि यो चाहिँ हजुरको त्यस्तै 500 रुपिस पऱ्यो। अब अगाडिको यो दाइले चाँडो फेर भने के अरे दाइले भाइ चाँडो फेर भने अब यसको नि 1/8 गराउने हो, 1/8 गराउने हो। अनि त्यसपछि यो फिक्स भइहाल्यो। माथि आउनु, माथि यताबाट देखाउनु। सो त्यही नै, यता मलाई देखाउनु। सो त्यही नै हो होइन। यति गर्दा टोटल हजुरको रोटर, हब, अनि त्यसपछि ड्रेलर, अनि त्यसपछि त्यो सिफ्टर गर्दा गर्दै 4500 गएको छ होइन। 4500 गएको छ। अब अझै फेर्न बाँकी छ स्टिमहरू, सस्पेन्सन, अनि गियर सेटअप, प्याडलहरू फेर्न बाँकी छ, अनि टायरहरू दुवै फेर्नु छ। त्यही नै हो। अब एकछिन कतै जान्छौँ होइन। आज त्यो भाइ आएन, नत्र त्यो भाइ आए भाइ म अहिले सर्ट क्लिप हालिदिन्छु। हिजो हामीले त्यो भिडियो खिचेको थियौँ होइन, एउटा म्याजिकको एउटा त्यही ड्रपर पोस्ट हुन्छ नि, जुन देख्नु भयो होला नि, हजुरहरूले पनि होला नि थाहा, कतिलाई थाहा र कतिलाई थाहा नहोला होइन। ड्रपर बुस्टको एउटा सर्ट क्लिप हालेको छु मैले, अहिले हालिदिन्छु साइडमा कतैतिर होइन। अनि त्यो भाइको इन्स्टामा नि फलो गरिदिनु होला होइन। सो त्यही भन्दै आजको लागि यति नै, अहिले एकछिनमा भेट्नुपर्छ होइन। सो त्यही नै हो। सो अलरेडी आजको लागि भ्लग यति नै होइन। अनि अघि नै मैले बेलुका जसरी लाइक देखाएँ नि होइन, रिपेयर गर्दा मेरो कति गयो भन्दाखेरि मैले सबै एउटा पार्ट्सहरू हजुरलाई देखाएर होइन, प्राइसहरू भन्दै गएर सबै कुरा टोटल गरेर चाहिँ त्यस्तै 4500 जति गयो होइन। साइकलले अब पैसै मागेर चाहिँ, त्यही भएर आज यसलाई पैसै दिएको मैले। अनि लाइक हिजो त कति 16 अगस्त थियो नि त, 16 तारिक थियो। अनि एउटा भाइसँग म राइडमा गएको थिएँ कि यहीँ ट्यु एरियातिर, यसो स्टोन हान्नलाई प्र्याक्टिस हान्न गएको थिएँ। र ग्राउन्ड छ क्या त्यहाँ, अनि युनिभर्सिटीकै गेटकै यता पछाडि साइडतिर ग्राउन्ड छ त्यहाँ सिक्नलाई। अनि त्यही गएको थियौँ। अनि ड्रेलरहरू सबै बाङ्गेर अनि स्पोक्स रिमहरू सब गएको थियो कि। अनि भाइ तिम्रो यो हबै फेर्नुपर्छ, अनि स्पोक्सहरू पनि फेर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि आज गएँ। अनि लाइक हजुरलाई मैले अघि भने जसरी होइन, जसरी मैले देखाएँ होइन, एउटा पार्ट्स गरेर एउटा पार्ट्स देखाएर प्राइसहरू भनेर होइन। हजुरले नि अब यदि हजुरलाई नि अब चिपेस्टमा मतलब सस्तोमा सामान चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म हजुरलाई होलसेलकै रेटमा दिन्छु, रिटेलको भन्दा पनि। लाइक हजुरले अब लाइक सिफ्टर होइन, हजुरको अब त्यही हजुरले किन्दाखेरि अब 1300, 1400, 1600 पर्छ भने हजुरलाई म अब सस्तो रेटमा मिलाइदिन सक्छु। बिकज अब मैले धेरै जस्तो दाइहरूलाई मतलब हाम्रो यही साइकल स्टोरकै दाइहरूले चिनेको नि त। अनि त्यही भएर सम्पर्क गर्न सक्नुहुन्छ मलाई होइन। कन्ट्याक्ट यु क्यान इजिली कन्ट्याक्ट विथ मी, इन्स्टा, टिकटक, फेसबुक, यही युट्युबमा कमेन्ट गर्दा नि हुन्छ होइन। अब के कसो हुन्छ। ल आजको लागि भ्लग यति नै होइन। अहिले फेरि एडिट गर्नुपर्छ नि त। अब डेली भ्लग पेल्ने हो जस्तो भयो नि, 5-6 मिनटको भयो नि भिडियो हाल्नुपर्छ होइन। अनि राइट नाउ अहिले चाहिँ रातिको त्यस्तै
10 पनि लागिसकेको छ। अब भिडियो यही त सम्म इन गरिदिनु पर्ला। आजको लागि भ्लग यति नै। होप यु गाइस लाइक द भिडियो। इफ यु आर न्यू टु माई च्यानल प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। भोलिको भ्लगमा भेट्नुपर्छ। बाई बाई।